मतदाता नामावलीमा दर्ता गरिसके पछाडि आफ्नो नाम भोटर लिस्टमा खोज्ने कसरी भनेर आजको यस भिडियो मार्फत जान्नेछौँ सजिलै तरिकासँग। नमस्कार, स्वागत छ आजको यो एपिसोडमा। सदाझै गुगल ब्राउजर खोल्नुस् र इलेक्सन नेपाल सर्च गरिसके पछाडि election.gov.np वेबसाइट खोल्नुस् र यो ओपन गरिसके पछाडि भोटर रोल मतदाता नामावली भन्ने अप्सनमा क्लिक गर्नुपर्नेछ। क्लिक गरिसके पछाडि यहाँनिर चाहिँ तपाईले आफ्नो क्षेत्र छान्नुपर्नेछ। प्रदेश कुन हो, जिल्ला कुन हो, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका के हो त्यो स्थानीय तह छान्ने। त्यसपछि वडा नम्बर कति हो र मतदान केन्द्र कुन हो त्यो छानिसके पछाडि सबमिट गर्नुपर्नेछ। सबमिट गरिसके पछाडि तपाईलाई यहाँनिर धेरैजनाको लिस्ट हुन्छ। सो तपाईलाई चाहिँ कसरी सजिलो गराइदिएको छ भने यहाँनिर तपाईलाई तपाईको नामको सुरुको अक्षर जुन वर्णमाला रहेको छ त्यो अक्षर यहाँनिर सिलेक्ट गरिसके पछाडि त्यो नामबाट आउने लिस्टहरू चाहिँ यहाँनिर आउँछ र तपाईले नेक्स्ट पेज गर्दै चाहिँ तपाईले आफ्नो नाम अद्यावधि गर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। कसरी भने पछाडि तपाईको पुरा नाम सहित तपाईको बुवा आमाको नाम चाहिँ यता साइडमा हुन्छ। सो तपाईले यसरी आफ्नो नाम कन्फर्म गरिसके पछाडि छेउमा रहेको मतदाता विवरण बटनमा क्लिक गरिसके पछाडि जन्ममिति अथवा नागरिकता नम्बर मध्ये जुन सजिलो लाग्छ त्यसबाट हामीले आफ्नो सम्पूर्ण विवरण हेर्न सक्छौँ। सो हामीले सजिलो जुन लाग्छ त्यही गर्ने र यहाँनिर दिएको क्याप्चामा टिक लगाइसके पछाडि यहाँनिर सबमिट गर्ने। सबमिट गरिसके पछाडि आफ्नो मतदाता नम्बरदेखि लिएर आफ्नो फोटोदेखि लिएर सबै कुरा यहाँनिर विवरण आएको हुन्छ। आफ्नो मतदाता पत्रमा जे हुन्छ सबै कुरा यहाँनिर आएको हुन्छ। सो हामीले यसलाई चाहिँ प्रिन्ट पनि गर्न सक्छौँ। प्रिन्ट गर्नको लागि प्रिन्ट बटनमा सिम्पली क्लिक गर्ने र प्रिन्ट गर्न सकिन्छ अथवा सेभ गर्न सकिन्छ। सो यसरी चाहिँ हामीले मतदाता नामावलीमा चाहिँ आफ्नो विवरण, आफ्नो नाम खोजेर हेर्न सक्छौँ। सो अनलाइनबाट चाहिँ आफ्नो मतदाता नामावलीमा नाम टिपाउनु भएको छैन, रेजिस्ट्रेसन गर्नु भएको छैन भने दायाँपट्टिको भिडियो हेर्नु होला। नमस्कार, फेरि भेटौँला नेपाली ज्ञानको यस्तै जानकारीमूलक भिडियोमा।